यसबाट नेपालमा योग पर्यटनको पनि गुणात्मक विकास गर्न सकिन्छ भन्ने मेरो विश्वास छ। योग र ध्यानको महत्त्वलाई हाम्रो परम्परा र विरासतलाई हाम्रो धरोहरलाई आत्मसात गरेर नै अहिले नेपाल सरकारले योग र ध्यानको विषयलाई प्राथमिक तहदेखि नै विद्यालय र विश्वविद्यालयसम्म पाठ्यक्रममा समावेश गर्ने कुरा गरिएको छ। मलाई विश्वास छ नेपाल सरकारको यो निर्णयले योग र आध्यात्मिक चिन्तनको महत्त्वलाई स्थापित गर्न गुणात्मक र दीर्घकालीन भूमिका खेल्ने विश्वास सहित म अहिले बिदा हुन चाहन्छु।